उहाँ एउटा ठुलो शान्तिको मिसनमा हुनुहुन्छ। अपाङ्ग भएको व्यक्तिहरू खोजेर एउटा टिम बनाएर विश्वव्यापी रूपमा शान्तिको अभियान छेड्न चाहनुहुन्छ। त्यो त्यसको निमित्त हाम्रो तर्फबाट, हाम्रो पार्टीका तर्फबाट, म आफै पनि त्यो सरकारसँग यो माओवादी जनरलको शान्ति प्रक्रियाको एउटा मिसनमा लागेको व्यक्तिको हैसियतले म पनि सहयोग गर्न तयार छु। म यो प्रतिबद्धता यहाँलाई भन्न चाहन्छु। यो संक्षिप्त कार्यमा धेरै कुरा भन्नु छैन। उहाँको जीवन, उहाँले खुट्टा कुमाउनु भए तापनि उहाँले साहस कुमाउनु भएको छैन र केही लक्ष्य पुरा गर्ने केही समय उहाँ अलि रुमल लिनुभयो, उहाँले आफै पनि भन्नुभयो, तर बाँकी जीवन थप साहसपूर्वक अगाडि बढ्ने र मिसन पुरा गर्ने उहाँको लक्ष्य यो पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। केही न केही डेभलपमेन्टमा हेल्प हुन्छ भन्ने मैले आशा लिएको छु र सगरमाथा मार्फत मैले यो अपाङ्गताको क्षेत्रमा जनजागरण गर्ने, सचेतना दिने मैले यो कोसिस गरेको छु। पहिले सरकारले मलाई ब्यान गरेर चढ्नुभन्दा पहिले दुईवटा खुट्टा, दुईवटा हात र दुईवटा आँखा नदेख्नेलाई ब्यान गरेको थियो। त्यो ब्यान गरेको हामी सर्वोच्च अदालतमा गएर मुद्दा लडेका थियौँ र त्यो जितेर अहिले सगरमाथा चढेको र अहिले पर्यटन मन्त्री आज 2:30 बजे महिला तथा बाल बालिका मन्त्रालयले मन्त्रीज्यूले बोलाउनु भएको छ। मैले त्यो ओर्दाखेरि मैले सरकारलाई केही न केही सचेतना र अवेरनेस बनाउन सकेको जस्तो